दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ। अहिले घडी पहाडको राजनीतिमा फेरि एकपल्ट उथलपुथल मचिएको छ। केही दिन अघि मात्र आएको दार्जिलिङ ब्रान्च अध्यक्ष गोरामुमुका दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एउटा अडियो बयानले फेरि पनि पहाडको राजनीतिमा उथलपुथल मचाएको छ। यसरी त्रिपक्षीय वार्ता हुने सम्भावित भइसकेको समयमा यसरी अचानक आएको यस अडियो बयानले पहाडको राजनीति फेरि एकपटक गर्मिएको छ। हजुर, हामी यसै विषयमा आज कुराकानी गर्न लागिरहेका छौं र यसको निम्ति आज हामीसँग हुनुहुन्छ दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाज्यू। र जिम्बाज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। हजुर, अहिले भर्खरै एउटा अडियो बयान जारी भएको छ है। अजय एडवर्डज्यूले चाहिँ अब सम्भवतः गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छोड्ने लगभग तय नै भइसकेको छ हैन। अनि यो स्थितिमा आएर अब त्रिपक्षीय वार्ता पनि हुने लगभग तय नै भइसकेको छ। अनि यो स्थितिमा चाहिँ उहाँको यो एउटा बयान आउनु चाहिँ यसले पहाडको राजनीतिमा कस्तो खालको प्रभाव पार्ने छ, तपाईलाई को विचारमा के लाग्छ? हैन, यो दुईटा अलग अलग सन्दर्भहरू हो। एउटा अजय एडवर्डजीको जुन अडियो भाइरल भयो र त्यो विषय अर्कै हो र त्यो एउटा पहाडको रिजनल एउटा इस्यु हो। तर अब नेशनल इस्युमा गोर्खाहरूको इस्यु जुन माथि एउटा डायलग हुन्छ त्यो त ठुलो इस्यु हो। यो एउटा घरको इस्यु हो, एउटा पोलिटिकल पार्टीको माध्य अन्तर्कलह अन्तर्द्वन्द्व मनमुटावको कुरोहरू हो र यसले कहिले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन माथि जुन डायलग जुन त्रिपक्षीय वार्ता भन्दैछ यसमाथि त्यस्तो असर केही पर्छ भन्ने जस्तो लाग्दैन। त्यो अलग अलग विषयवस्तु हो। हजुर, तपाईहरु चाहिँ लगातार रूपमा दिल्ली पनि धाइरहनु भएको छ हैन? अनि यसमा चाहिँ अब त्रिपक्षीय वार्ता पनि हुने सम्भावना चाहिँ भइसकेको छ, सम्भावना छ हैन? अनि तपाईको विचारमा चाहिँ कहिले होला यो त्रिपक्षीय वार्ता? अनि यसमा कस्तो खालको हाम्रो पहाडको लागि चाहिँ एउटा पहाडको राजनीतिको स्थायी राजनीतिक समाधान भनिरहनु भएको छ हैन? यो चाहिँ के कस्तो खालको आउने छ? हेर्नुस्, वार्ता कहिले बोलाइन्छ, स्थायी राजनीतिक समाधानमाथि चर्चा हुँदा के समाधान ल्याइन्छ, त्यो त एक नम्बर त म अंग्रेजीमा भन्छ ओम्निसिएन्ट, सबै जान्ने या भविष्यवाणी गर्ने मान्छे त म होइन। र यसको अब निचोडमा हामी कसरी पुग्छौं के पुग्छौं त्यो म जान्दिनँ। तर होम मिनिस्टरको जुन हामीलाई आश्वासन थियो, भर्बल एस्योरेन्स जो थियो, जुन मिटिङ थियो हाम्रो होम मिनिस्टरसँग, त्यति बेला हामी मात्र थिएनौं, अन्य दलहरूका साथी थिए, राजु विष्टजीको उपस्थिति थियो, खरसाङ विधायक थियो। त्यति बेला होम मिनिस्टरले भन्नुभएको थियो कि 12 तारिक अगस्तसम्म एउटा पत्रचार हुन्छ, त्योपछि सेप्टेम्बरको पहिलो सप्ताह फर्स्ट विक अफ सेप्टेम्बरमा त्यो सम्भावित यो वार्ता सुरु हुनेछ। एउटा डायलग ओपन भएपछि ट्राइपार्टेड मिटिङ म बंगाललाई पनि लेख्छु र स्टेक होल्डरलाई पनि बोलाएर एउटा मिटिङ गर्ने भएको त्यही भएको थियो। अब त्यही हामी चिठीको प्रतीक्षामा छौं, किनभने 15 तारिक हाम्रो स्वतन्त्र दिवस भएको कारणले गर्दा अब दिल्लीमा अरू कामहरू हुन्छ र यसै कारण फेरि चिठी अलिक छिटो आइसकेपछि चाहिँ फेरि यहाँ आलोचना है धेरै चीजहरू हुन्छ र विष लाग्नु सक्छ, दुश्मन लाग्नु सक्छ। हाम्रो त धेरै जान्नेहरू छ, आफै बसेर वार्ता गरेर त्यहाँ वार्ता भएको छैन, हाम्रोहरू बसेर कन्क्लुजन पनि निकालिदिइहाल्छ, फलाफल पनि निकालिदिइहाल्छ, यो भयो यो हुनेवाला छ। र यही तान्त्रिकहरू यो भविष्यवाणी गर्नेहरूलाई चाहिँ अलिकति यिनीहरूबाट जोगाउनु पनि चिठी अलिक ढिलो भएको राम्रै हो, किनभने त्यति लामो ग्याप हुँदा पनि त्यो अलिकति नसौदो जस्तो छ। र पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि डायलगै पर्मनेन्ट सल्युसन खोज्नु, बेस्ट सल्युसन फर द गोर्खाज। गोर्खाको इतिहास, गोर्खा भूमिको इतिहास, हाम्रो दार्जिलिङको राजनीतिक इतिहास, यो जमिनको राजनीतिक इतिहास सजिलो छैन नि है। सन्धि चुक्ति भूभाग, ट्रिटी ओब्लिगेटरी ल्यान्ड है, कन्स्टिट्युसनली इन्कर्पोरेट नभएको भन्छौं हैन, हामीले पार्शियली एक्सक्लुडेड एरिया भट्टाइरहेको छौं, कहिले मर्जरको कुरा तथ्यहरू भनिरहेको छौं, कहिले भन्छौं यो इट वाज एन इंटीग्रल पार्ट अफ नेपाल, कहिले भनिरहेको छौं इंटीग्रल पार्ट अफ सिक्किम, गिफ्ट डिड भएको
है फेरि अब्जर्भड एरियाले अब्जर्भ गरेको फेरि अहिले भन्दैछौ त्यो एमेन्डमेन्ट भएर अब्जर्भ एरिया नलिफाई भयो र अब लिगल कम्प्लिकेसनहरू यो भूमि क्ल्यारिटी छैन र यही चिज नहुँदा चाहिँ आजसम्म सम्भवतः हामीले गोर्खाल्यान्ड पनि पाउनु नसकेको होला र पर्मनेन्ट पोलिटिकल छ गोर्खाल्यान्ड नभनेको पनि त्यही कारण हो कि अब यो कम्प्लिकेसन छ लिगल कम्प्लिकेसन छ ट्रिटी अब्लिगेसन छ है कतिवटा कुरोहरू छ अब त्यो त हामीलाई त्यति राजनीति गर्नेहरूलाई त्यति थाहा हुँदैन अब थाहा गर्नु जरुरत पनि छैन किनभने प्रायः त यहाँ अरू राजनीतिक दलहरू त सिरियस देख्दिन उनीहरू त चौकी पछि छ ममता पछाडि छ बङ्गालको व्यवस्था पछि छ उनीहरू त राम्रो दार्जिलिङ भयो भने भइहाल्यो खानु पाए भने भइहाल्यो राम्रो दार्जिलिङ हुन्छ शान्ति हुन्छ वाणिज्य व्यापार चल्छ ठेकादारीको कन्ट्र्याक्ट चल्छ है होटेल रेस्टुरेन्टहरू चल्छ आम्दानी हुन्छ त्यति हो उनीहरूको सोच पनि त्यति हो मेरो व्यवसाय कसरी चलोस् दार्जिलिङलाई एउटा होटेल इन्डस्ट्रीको एउटा क्वीन अफ द हिल्स भनेर प्रोजेक्ट गर्यो तर बङ्गालकै तर हाम्रो चाहिँ हाम्रो दार्जिलिङ सँगसँगै राम्रो दार्जिलिङसँग हाम्रो दार्जिलिङ यो माटो हाम्रो हामी यसको विकास गर्छौँ हामी यसलाई डेभलपमेन्ट गराउँछौँ यसमा हाम्रो सेन्स अफ बिलोङ्गिङ भन्ने छ र माटो त्यसको लागि माटोको टुङ्गो लाग्नुपर्छ भन्ने हाम्रो सोच हो र बङ्गालको दार्जिलिङ छोडेर अब यो हाम्रो दार्जिलिङ र यसको छलाछल फलाफल यसको चर्चा परिचर्चा टेबलमा डिस्कसन डायलग भनेको एक दिनमै फलाफल आउने होइन डायलग प्रोसेस भनेको लामो तन्केर जान्छ 86 मै हामीले हेरेको छौँ 80 देखि सुरु भएको 88 मा अकर्ड भयो फर्जी आन्दोलन भए तापनि 2007 मा जो आन्दोलन भयो एउटा फर्जी आन्दोलन त्यो 2007 देखि लिएर 11 सम्म तरेर 12 तिर त जिटी एग्रीमेन्ट भएको सो आन्दोलनको सिरिज अफ डायलग चल्छ त्यो अब धेरै चीज त्यसमा राम्रो कुरो आउनेवाला छ हजुर अनि आगामी यो त्रिपक्षीय वार्तामा चाहिँ तृणमूल कांग्रेस आएन भने चाहिँ तपाईहरुको कस्तो खालको पदक्षेप हुन्छ हैन तृणमूल कांग्रेस त एउटा पोलिटिकल पार्टी हो र अब यो पश्चिम बंगाल सरकार चाहिँ अब जान्छ जान्दैन अब त्यो त केन्द्र सरकारले बुझ्नु पर्यो अब पश्चिम बंगाल सरकारलाई बोलायो एकचोटी बोलायो आएन दुईचोटी बोलायो आएन के बुझिन्छ कि पश्चिम बंगाल सिरियस छैन पश्चिम बंगाल गोर्खाहरूको समाधानको लागि सिरियस छैन र त्यति बेला युनिल्याटरली केन्द्रले एकपक्षीय रूपमा बाइपार्टेड बोलाएर यसको समाधान पनि गर्नु सक्छ आज विपक्षका साथीले त्यही त भनिरहेको छ कि जम्मू कश्मीरमा बाइपार्टेड भयो नागाको बाइपार्टेड टक्स भयो बोडोलाई दिँदा बाइपार्टेड भयो अब त्यस्तो भनिराखेको छ हाम्रो पनि अब पश्चिम बंगाल सरकारले इन्ट्रेस्ट देखाएन भने किनभने फेडरल पोलिटी हो संघीय ढाँचा छ यसमा पनि केन्द्रको जिम्मेवारी छ राज्यको जिम्मेवारी छ केन्द्रले राज्यलाई कम्प्लिटली अब्लिरेट गरेर नकारेर वार्ता त बोलाउन सक्दैन तर बोलाउँदा पनि आएन भने केन्द्रले केही सोच्छ र त्यसको फल राम्रै हुन्छ हजुर अनि आगामी यो सेप्टेम्बरसम्म चाहिँ तपाईहरुले भनिरहनु भएको छ है पहाडमा चाहिँ केही भए पनि समस्याहरुको समाधान हुन्छ पहाडको हामीले कहिले पनि भनेको छैनौं हाम्रो पक्षबाट समाधान कसरी हुन्छ एउटै डायलगमा समाधान हुन्छ समाधान गर्ने बाटो प्रशस्त हुन्छ खोलेर जान्छ अजिङ्गरले निलेको चिज अजिङ्गरले निलोको मिल्ग सकोलो त आउँदैन नि डाइजेस्ट गरिदिसकेको छ त्यही चाहिँ के हो तपाईहरुको त्यही त हामी त्यहीमा त बसेको त त्यो चाहिँ के हो भनेर त त्यहाँ निकाल्नु पर्यो हाम्रो त गोर्खाल्यान्ड हो तपाई मेरो हाम्रो गोर्खा जनताको प्रत्येक भारतीय गोर्खाको जसमा गोर्खाको खून छ उले गोर्खाल्यान्डै भन्छ अन्त तर दिनेको के छ केन्द्र सरकारको हाम्रो प्रति के सोच छ भाजपा सरकारको त सोच छ कि गोर्खालाई पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुपर्छ 11 जात गोष्ठी छुटिएकोलाई मान्यता दिनुपर्छ आज के एउटा ठूलो कुरा भयो भन्दैमा बीजेपी को एउटा पोलिटिकल पार्टी जसले केन्द्र चलाउँछ बीजेपी एउटा हो केन्द्र सरकार एउटा हो बुझ्नु भएन आज बीजेपी को म्यानिफेस्टोलाई यो डायलग खोलेर अगर सब्जेक्ट म्याटर पर्मनेन्ट पोलिटिकल माथि छ या इश्यूज अफ द गोर्खाज माथि छ भने चाहिँ बीजेपी को म्यानिफेस्टोलाई चाहिँ गभर्नमेन्ट अफ इन्डियाले एउटा पोलिसी डकुमेन्ट बनायो गभर्नमेन्ट अफ इन्डियाले एउटा कन्सिडर गरेर गभर्नमेन्ट अफ इन्डियाले इन्डोर्स गर्यो
कि हामी गम्भीरतापूर्वक अब चाहिँ गोर्खाको समस्यामाथि गभर्नमेन्ट अफ इन्डियाले एउटा चल गर्छ, एउटा पहल गर्छ र त्यसको निदान समाधान निकालेर पस्केको हुन्छ। हजुर, भर्खरै तपाईँ सांसदज्यूसँग कालेबुङको भ्रमणमा जानुभएको थियो है। त्यो सबैमा चाहिँ सांसदज्यूलाई प्रश्न गरिँदा तपाईँ चाहिँ अलिकति पत्रकारहरूसँग आक्रोशित पनि देखिनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ तपाईँले भन्नुभएको थियो नि पत्रकारहरूले चाहिँ एउटा ह्यान्डसम प्याकेज थापेको छ भनेर। एउटा नाम पनि दिन्छु, मनोज भोगटे कि त्यसलाई बोगटे के भन्छ, भोगटे नाम पनि मनोज भन्ने एउटा छ। त्यो मान्छे अब त्यो पनि भन्नु अब छोडिदिउँला, उसलाई उसको प्रश्नलाई अब राजु विष्टलाई ज्यूलाई गर्नुभएको, तर हामीलाई पोकिङ हो नि त। यो कस्तो मान्छे हो भने यसले कुनै पनि चिज व्यक्तिगत लिन्छ। ऊ पत्रकार हो भने त एउटा समाजप्रति उसको दायित्व छ, एउटा रेस्पोन्सिबिलिटी छ। पर्सनल ओपिनियन हुँदैन पत्रकारको, उसो भए त ऊ त राजनीतिज्ञ हुनुपर्छ। इफ ही हैज अ पर्सनल ओपिनियन, व्यक्तिगत विचार छ चाहिँ उसको त्यो व्यक्तिगत पेजमा चलाउन सक्छ, मनोज बोगटी पेजमा चलाउन सक्छ। तर कुनै के जनसंवाद लेखेर कुनै के त्यो लोगो लाएर पत्रकारितालाई प्रतिनिधित्व गरेको मान्छे त्यस्तो गर्नु हुँदैन, त्यसले मिसगाइड गर्छ। हजुर, त्यो चाहिँ उहाँले तपाईप्रति के व्यक्तिगत हो, उसको छ मप्रति, त्यो त जगजाहिर छ। उसको व्यक्तिगत मप्रति खालि होइन, जति पनि हाम्रो जो जातिमा वरिष्ठ व्यक्तिहरू थिए छन् उनीहरूलाई इजी टार्गेट गरेर, सफ्ट टार्गेट गरेर इन्द्रबहादुर राई जस्तो खाटी विद्वान, स्रष्टाको महास्रष्टा, नेपालले मानेको त्यस्तो साहित्यिक धुरन्धरलाई यो बच्चा भुइँफुट्टा कविले उसको लीला लेखनमाथि प्रश्न चिन्ह लाएको। मन प्रसाद जस्तो मानिएको साहित्य अकादमी पुरस्कारद्वारा विभूषित उसँग पनि उसको लागि जिम्बालाई मैले 19 मा जिताए अरे। यही अफिसमा हो मनोज बोगटी आएर 2 पेक लगाएर केही पारितोषिक थापेर कसैलाई जिताउँछु भनेर मलाई डर भयो, नेपाल भाग्छु भनेर यही छ। दिने मान्छे पनि छ, फेरि दिने मान्छे पनि छ, भिडियो पनि छ, 2 पेक लाउँदै गरेको भिडियो पनि छ। समयमा म गर्छु नि। पत्रकारलाई होइन, मैले पुत्रकारलाई गरेको। हजुर, उहाँले चाहिँ त्यो ह्यान्डसम प्याकेज भन्नुभएको थियो। यो ह्यान्डसम प्याकेज हिनोस्, उसले भन्छ नि 6 शेड्युल भयो भने ऊ टिभीमा राति मात्रले चटक्कै भएर बसेर है यत्रो भोगडे जस्तो अनुहार लिएर कसैले पनि मन पराउँदैन। फेरि कुनै साहित्यिकले पनि फुर्के कवि भन्छ यसलाई, फुर्के अहम र घमण्ड भएको। पहिला उधारोको कोट ल्याएर यसले उयो बोलिन्थ्यो होइन, नम्र हुनु पर्यो, विनम्र हुनु पर्यो। जति ज्ञान बढ्दै जान्छ त्यति झुक्नु पर्यो। उसको हेर्नुहोस् न बोलाइमा उसको अहम, उसको घमण्ड, के माथि उसको घमण्ड? एउटा त्यो काफेर अमेरिकामाथि घमण्ड, एउटा लाइफ अफ बटरफ्लाई माथि घमण्ड। त्यो त तहस नहस भएर जान्छ। ऊभन्दा वरिष्ठ कविहरू छ, ऊभन्दा वरिष्ठ साहित्यिकहरू छ, ऊभन्दा वरिष्ठ पत्रकारहरू छ। कति नम्र छन् उनीहरू, कति विनम्र छन्, कति आदर र सत्कार छ। कि त ऊ राजनीति गर्नु पर्यो, यस्तो ओपिनियन छ भने आऊ प्रतिस्पर्धामा आऊ, आफ्नो पर्सनल ओपिनियन छ तिमीलाई मन राजनीति गर। पत्रकारको कवच लगाएर पत्रकारलाई अगाडि राखेर शिल्ड बनाएर किन यो व्यक्तिगत ओपिनियन? निरज जिम्बालाई हराउँछु 19 मा मलाई जिताएको अरे, 21 मा मलाई हराउँछु भन्दै थियो। 21,000 भोटले जिते म। भनेपछि हामीले यही बुझ्नु पर्यो कि तपाईले त्यो दिन चाहिँ तपाईले आक्रोश उहाँप्रति नै उल्पट्टि पर्टिकुलरली उल्पट्टि। यसै कारण त कुनै पत्रकारले मलाई कन्डेम गरेन। राति फोन गरेर सबैले मलाई धन्यवाद दिएको छ। वरिष्ठ पत्रकारहरू दिल्लीबाट पनि आसामतिरबाट पनि कि यसको फुरफुर बढेको त्यो ठिक गर्नुभयो। पत्रकारहरूले, साहित्यिकहरूले, कविहरूले एकदम आई एम भेरी सेटिस्फाइड। र प्रत्येक अब युएसमा पनि यसले टिका टिप्पणी गर्छ, बेलुका बस्छ, आफ्नो यसको टिमको मान्छेहरूलाई मुपट्टि बोल्नु लाउँछ। तर वेलकम, उसले जोलाई छुएको छ माथि बढेकै छ। आज सबले चिन्छ यो भोगटे के हो भन्ने। यो मेरो पर्सनल हो उसकोसँग, पत्रकारहरूलाई होइन। र पत्रकारहरू चौथो स्तम्भ हो
गणतन्त्रको डेमोक्रेसीको उनीहरूलाई सलाम छ। र यही प्रसङ्गमा अब कतिवटा एडिटेड भिडियो, डक्टर्ड भिडियो है, यसलाई काटेर बनाएर भिडियो उनीहरूले हाल्दैछ पत्रकारहरूमा र जिम्बामाथि एउटा विभाजन ल्याउनुको लागि। त्यसको लागि कतिले नबुझेर पत्रकारहरूले केही आक्षेप मैले गरेको जस्तो लागे। म आन्तरिक हृदयबाट उहाँसँग क्षमा प्राप्ति छु। हजुर, अनि अब अर्को प्रसङ्गमा जाउँ है हामी। जोन बार्लाज्यूले चाहिँ उत्तर बङ्गाललाई चाहिँ एउटा अलग बनाउने भनिरहनु भएको छ है। अनि यो प्रसङ्गले चाहिँ, यो विषयले चाहिँ, यो एउटा मुद्दाले चाहिँ हामी यो पहाडको जुन हाम्रो अहिलेसम्मको गोर्खाल्यान्ड या त हाम्रो छुट्टै पहाडको राजनैतिक समाधानको कुरा छ होइन, यसलाई चाहिँ प्रभाव पार्छ कि पार्दैन? हेर्नुहोस्, प्रभाव त पार्दैन, अझै समर्थन दिन्छ, अझै बल दिन्छ। कसरी? आज किन हामीले बुझौँ नि त, बङ्गालले चाहिँ केवल गोर्खालाई मात्र होइन, के उत्तर बङ्गाललाई नै सताइरहेको छ। यहाँ बस्ने जनजातिहरूलाई सताइरहेको छ, यहाँ बस्ने बङ्गालीहरूलाई सताइरहेको छ होइन। पहिला त हाम्रो खालि उयसको कुरा थियो नि त, हामीलाई त डेभलपमेन्टको कुरा भनेर उनीहरूले अड्काइदिइहाल्थ्यो। गोर्खाल्यान्ड एउटा डेभलपमेन्ट इस्यु हो, डेभलपमेन्ट भएन, विकास भएन भन्थ्यो। तर आज उत्तर बङ्गालको समस्त बङ्गाली दाजुले, बिहारी दाजुले, राजवंशी सबले, आदिवासीहरूले, कोचले, मेचले सबैले एक आवाजमा सन्तालीहरूले भन्दा त के एउटा मेसेज गयो हो कि उत्तर बङ्गाल त हेलित नै छ, अवहेलित नै छ। यहाँको उत्तर बङ्गालमा बस्ने अन्य समुदायहरूको भाषा, कल्चर, ल्याङ्ग्वेज, ट्रेडिसनलाई रेस्पेक्ट गरेको छैन। हामीलाई नोटिफिकेसन गरेर हाम्रो सिटिजनसिपमाथि पनि क्ल्यारिटी गरेको एचिभमेन्ट हो त्यो। यो उत्तर बङ्गाल भनेको त भर्खरको कुरो हो र हाम्रो अलग छ, यिनीहरूको अलग छ। जसले यो देशमा जे पनि माग्नु पाउँछ विदिन द फ्रेमवर्क अफ द इन्डियन कन्स्टिट्युसन, भारतको संविधानको दायरामा, भारतको संविधानभित्र जे पनि माग्नु पाउँछ त्यो संविधानले दिएको अधिकार हो। एउटा मेरो फन्डामेन्टल राइट हो, जन बार्लाजीको फन्डामेन्टल राइट हो। तर हाम्रो माग र यो माग चाहिँ मिक्सअप गर्नु हुँदैन, हसपस गर्नु हुँदैन। भनेपछि त्यसले हामीलाई कुनै पनि इफेक्ट गर्दैन? हाम्रो माग हामीलाई गर्दैन, हाम्रो अझै प्रखर बल दिएर जान्छ। भर्खरै त्यो एउटा बयान जारी गर्नु हुँदाखेरि चाहिँ एडवार्डज्यूले चाहिँ सांसद विष्ट पनि प्याकेजमा आएको थिएछ होइन, प्याकेजमा ल्याएको सांसद थिएछ भन्ने कुराहरू उठान गर्नुभएको छ नि, भन्नुभएको छ नि, एउटा आरोपै लाउनु भएको छ भनौँ न होइन। त्यस विषयमा चाहिँ तपाईँको के छ? हेर्नुहोस्, हामीलाई त त्यस्तो कुरा थाहा छैन। म नै प्रथम व्यक्ति हो जो अध्यक्ष मोहन घिसिङको निर्देशमा दिल्ली गएको। अध्यक्ष मोहन घिसिङको निर्देशमा मेरो पार्टीबाट हामी 4-5 वरिष्ठ 4-5 सिनियर लिडर्सहरूसँग हामी गएको थियौँ। यस्तो कुनै प्याकेजको डिल भएको छैन। जिएनएलए प्याकेजको पार्टी होइन, जिएनएलए प्याकेजको पार्टी हुँदै होइन। यसै कारण जनताको आस्था र विश्वास छ। 21,000 भोटले म विजयी हुनुको कारण नै त्यही हो, किनभने जनता पारदर्शी छ, जनतालाई थाहा छ प्याकेजमा को थियो, ममताको प्याकेजमा को छ, कोले कहाँ के थापिरहेको छ, दिल्लीको प्याकेजमा को बसिरहेको थियो। र यो प्याकेजको कुरा छैन। र एडवर्डजीले यस्तो भनेको मैले त्यति संज्ञानमा लिन भनेको छ होला का, तर त्यस्तो प्याकेज केही प्याकेज केही पनि छैन। प्याकेजको कुरा नगरौँ। यो प्याकेजमा हाम्रो कसैसँग डिल भएको त्यो त राजुजीलाई सोध्नुहोस् न, बिजेपीलाई सोध्नु के प्याकेज। पहिला त प्याकेजको प्रथा थियो, पहिला चाहिँ प्याकेजको प्रथा थियो भन्ने अब उनीहरू साथीभाइहरूले अब यो 1 र 2 हुँदाखेरि उनीहरूकै भित्रको कुराहरू। हाम्रो चाहिँ यो प्याकेजको डिल होइन। राजु विष्टज्यू आउँदाखेरि कुनै प्याकेज लिएर आएको होइन, हो प्याकेज थियो। प्याकेज चाहिँ 11 जात गोष्ठीको प्याकेज र पर्मानेन्ट पोलिटिकल सल्युसनको प्याकेजमा चाहिँ हामीले उहाँलाई साथ दिएको हो। हजुर, अहिले नि यो तपाईँले उठाउनु भयो है यो 11 जात गोष्ठीको कुरा। यो 11 जात गोष्ठीको मुद्दा चाहिँ कहाँ पुगेको छ? दिल्लीमै छ, दिल्लीमै छ। यसमा अब कतिवटा मोडालिटिज छ, हामीले मात्र पर्स्यु गरेको छैनौँ। यो सिक्किम सरकारले पनि, सिक्किमको राज्य सरकारले पनि इमान्दारपूर्वक उहाँको सम्माननीय मुख्यमन्त्री र एसकेएम सरकारले पनि उठाइरहनु भएको कुरो, यसलाई बल दिनु भएको। उहाँहरूको तर्फबाट त स्टेट गभर्मेन्टको रेजोल्युसन छ, केवल एउटा उयो होइन नि। स्टेट गभर्मेन्टमा ढक गरेर उहाँहरूको एमएलएहरूले, सबै बिजेपीको एमएलए र एसकेएमका एमएलएले ढक गरेर रेजोल्युसन दिएको छ। रिकमेन्डेसन खालि होइन, पश्चिम बङ्गाल सरकारको चाहिँ त्यो आइवास हो,
एउटा रिकमेन्डेसन खालि लिएर गरिदियो, न त क्याबिनेट डिसिसन छ। यता सिक्किमबाट चाहिँ क्याबिनेट डिसिसन भएर माननीय सम्माननीय मुख्यमन्त्री साहबले रेजोल्युसन गरेर पठाउनु भएको, त्यसले झन् बल दिएको छ। यस विषयमा त सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहब त अस्ति दिल्लीमा, हामी दिल्लीमा हुँदा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले त प्रधानमन्त्रीको टेबलसम्म पुर्याउनु भयो। र यो चिज चाहिँ अब हामीले मात्र पर्स्यु गरेको छैन, यहाँको सङ्घ संस्थाहरूले, यहाँको पोलिटिकल पार्टिजले खालि गरेको, एउटा सिक्किम सरकारले पर्स्यु गर्दा चाहिँ नकारात्मक हुने दरकार छैन। हजुर, यो चाहिँ कहिलेसम्म अब हेर्नुहोस्, म ज्योतिषी चाहिँ होइन, म गभर्मेन्ट अफ इन्डिया पनि होइन। सम्भावना त अब भोलि होस् भन्ने हुन्छ। तपाईँ हामी सबै मिलेर ट्राइबलमा पनि एकदमै सल्युसन पनि छिटो हुन्छ होइन। म त हाम्रो त हामीलाई त डिलिस्ट गरेको हो नि त, हामीलाई त नयाँ हालिदेऊ, यो त नयाँ माग होइन नि त, भट्ट्याउनेहरूले जानेन नि त। यहाँ त कम्पिटिसन भयो 11 जात गोष्ठीको मुद्दा फतेह गर्नुको लागि, तर जुन भट्ट्याउने बाटो उनीहरूलाई ज्ञानै थिएन। राजनीतिक पार्टीको यो मुद्दा हुनुहुन्थेन, तर यो राजनीतिकरण भयो, राजनीतिक पार्टीको मुद्दा भयो। जब तामाङ र सुब्बा लिम्बूको भयो त्यति बेला त कुनै राजनीतिक पार्टीले उठाएन त, यो त सङ्घ संस्थाहरूले गरेर उनीहरूको फतेह भयो। तर यहाँ त होर हल्ला भयो, डङ्क पिट्यो, ठुल्ठुलो चारैपट्टि हल्ला भयो, त कतिवटा कुरो डिप्लोमेसीमा पोलिटिक्समा चुपचाप गरिने हुन्छ। बुझ्नु न? तपाईहरुले चाहिँ अब 11वटा छुटेको भनिराख्नु भएको छ हैन? छुटेको 11 छुटेको, किनभने हेर्नुहोस् हामी त पहिल्यै 31 को सेन्ससमा, 41 को सेन्ससमा हामी सेन्ससमा पहिला आरजीआईलाई चाहिँ सेन्सस कमिसन अफ इन्डिया भन्थ्यो ब्रिटिसको टाइममा। उनीहरूको मापदण्ड अनुसार, उनीहरूको मोडालिटिज हेरेर नै हामीलाई हिल ट्राइब बनाएको थियो। एप्रोप्रिएटली कोटा पनि देख्थ्यो, गभर्मेन्ट कलेज स्ट्याब्लिस पनि हिल उयसमै भएको हिल ट्राइब होइन। फेरि भर्खरै चाहिँ तपाईहरुसँगै गठबन्धन दल छ हैन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, उहाँको प्रवक्ताजी हुनुहुन्छ वाइ लामाजी, उहाँले चाहिँ भन्नुभएको छ अझ छुटेको अझै सम्भवतः 20 वटा भन्दा पनि या त ज्यादा पनि हुन सक्छ या त्यो भन्दा कम चाहिँ अझै लेफ्ट आउट भनिराख्नु भएको छ नि, छुटेको जनजातिहरू छ। पहिलाको जो 31-41 को सेन्ससमा त इभन हाम्रा शेड्युल कास्टका हाम्रो दाजुभाइहरू कामी, दमई र सार्की पनि हिल ट्राइब थियो। त्यो 1956 मा गएर उनीहरूलाई शेड्युल कास्ट बनाइदियो। तर अहिले अल इन्डिया शेड्युल कास्ट उनीहरूको सबैभन्दा ठुलो अम्ब्रेला अर्गनाइजेसन हो इन्डियामा, जसको जनरल सेक्रेटरी अधिवक्ता रिमेश मोते हो। उहाँहरू दिग्गजहरू अरू पनि छ, 2-3 वटा कादासा भन्ने फेरि छ, उहाँले ट्राइबल हुन्छु भन्ने छ। एक गुटले भन्छ हामीलाई यही सहुलियत चाहियो, ठिकै छ। एउटा चाहिँ दर्जापट्टि छ कि हामीलाई हिल ट्राइब बनाइदियो भन्ने, एउटा चाहिँ ठिकै छ दर्जा नदेऊ, हामी हिल ट्राइब सी ट्राइब जान्दैनौँ, जे यथावत स्टेटसको जे अहिले सरकारले गर्यो 56 मा हामीलाई शेड्युल कास्ट गर्यो, हामीलाई त्यो मान्यता जो छ एउटा सहुलियत त्यसमै उहाँलाई ठिकै छ भन्ने। अब उनीहरूले पनि उनीहरूको एपेक्स बडीले सबैले आएर भन्यो भने हामी फेरि हिल ट्राइब हुन्छौँ भनेर माग्यो भने ठिकै छ। तर मेरो व्यक्तिगत सुझाव चाहिँ के छ, जे छ ठिकै छ नि, त्यो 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 गभर्मेन्टले दिइराख्छ, एउटा सहुलियत दिइराखेको छ। तर अब हिल ट्राइब बनाउनुको लागि, शेड्युल ट्राइब बनाउनुको लागि कतिवटा मोडालिटी छ, इन्डियामा भएकै कुरो हो। सुप्रिम कोर्टको ठुल्ठुलो जजमेन्ट अनुसार, केस स्टडी अनुसार शेड्युल कास्टलाई पनि फेरि शेड्युल ट्राइब बनाएको इन्स्टेन्सेसहरू छ। अब त्यो त उहाँहरूको सोच हो, फेरि यो कम्प्लिकेसनमा जानु। वाइलामाजीले त्यही आधारमा त्यही सन्दर्भमा बोल्नु भएको छुट्टी, तर अब अहिले चाहिँ फेरि त्यसलाई अलिकति कन्फ्युजिङ हुन्छ। त्यो चाहिँ नगएर 11वटामा ठिकै छ, अहिले त्यो भइहाल्यो, स्टेप बाई स्टेप हुन्छ। पछि भनेपछि पछि सम्भावना छ, एकदम उनीहरूले माग्नुपर्छ, दस्तावेज छ, हिस्टोरिकल एभिडेन्स छ। अब यो कोर्ट, अब यो उहिले गर्नु सकेन भने कोर्टतिर पनि सङ्घ संस्थाहरू मिलेर कोर्टहरूतिर पनि एउटा बाटो खुल्ला छ। अहिले हेरौँ न, सबैभन्दा ठुलो त पोलिटिकल विल हो, राजनीतिक इच्छा शक्ति भयो भने त आर्टिकल 370 जस्तो एउटा प्रोभिजन अफ द इन्डियन कन्स्टिट्युसन हुनु त इट वाज अ टेम्पररी प्रोभिजन, तर त्यस्तो प्रोभिजन, इन्कर्पोरेटेड प्रोभिजन, लेजिस्लेटेड प्रोभिजन, पार्लिमेन्ट्री प्रोभिजन त हटाउनु सक्छ भनेपछि त्यो आरजीआई त एउटा स्टेटरी बडी हो अन्डर मिनिस्ट्री अफ होम अफेयर्स। उसलाई थाँतीमा राखेर त्यो लोकल कमिटीको 5 वटा क्राइटेरिया थाँतीमा राखेर, तर एप्रोप्रिएटली
त्यसलाई त्यो एक्सप्लेन गरेको हुनुपर्छ कि भोलि पछि लिटिगेसन हुनसक्छ नि त। अरू ट्राइबलहरूले भन्नुसक्छ यो मोडालिटिज तिमीले हटाएर गोर्खाहरूलाई चाहिँ कसरी देऊ फर पोलिटिकल अपिजमेन्ट भन्ने कुरा आउँछ। इन्डिया त एउटा डाइभर्स कन्ट्री हो, तर इट इज अ भेरी कम्प्लेक्स डाइभर्सिटी। यहाँ गोर्खालाई न्याय दिँदा गुज्जरहरू बोल्ला, राजस्थानको ट्राइबल माग्नेहरू बोल्ला। इन्डियामा धेरै कम्युनिटीहरू छ जसले ट्राइबल स्टेटसको डिमान्ड गरिरहेको छ। त्यो नहुनु दिनुको लागि चाहिँ हाम्रो केस स्टडी चाहिँ अर्कै हो। फुटिङ हुनुपर्छ, राम्रो फुटिङ हुनुपर्छ, राम्रो एउटा नोटिफिकेसन निक्लेको हुनुपर्छ क्ल्यारिफाई गरेर कि गोर्खाजहरू चाहिँ अलरेडी ट्राइबल्स थियो, हिल ट्राइब थियो र यो चाहिँ उनीहरूलाई नयाँ मापदण्डमा दिएको होइन, यो चाहिँ उनीहरूलाई पुरानै उनीहरूको रिइन्स्टेट गरिदिएको। उनीहरू लिस्टेड थियो, यिनीहरूलाई डिलिज गरेको थियो, हाम्रो रिलिस्टिङ खाली हो। इन्कर्पोरेट गर्दाखेरि रिइन्कर्पोरेसन खाली हो, तर नयाँ मापदण्डहरू हामीलाई काम लाग्दैन। यो भट्ट्याउनेले भट्ट्याउनु जान्नुपर्छ। अब लैमा खाली गयो उनीहरू पोलिटिकल माइलेजको लागि, एउटा मागको लागि 10वटा संगठन गयो, 10वटा संगठनको विभिन्न पेपर्सहरू छ है। आरजीआईमा 2 खेप रिजेक्ट भयो भने त 3rd टाइम जान्दैन, त्यो पनि हो, त्यो पनि छ। तर यो सब चिज चाहिएन नि हामीलाई। आरजीआई किन हेर्नु, हाम्रो केस स्टडी अर्कै हो। 2 चोटि चाहिँ जब मेरो पार्टीले मलाई होम मिनिस्ट्रीमा राजु विष्टजीको नेतृत्वमा बोल्ने मौका पाएँ, मैले यो कुराहरू चाहिँ राखेको छु। जे के पिल्लाई साहब जब स्टेट होम मिनिस्टर हुनुहुन्थ्यो र अगाडि हाम्रो अमित शाहजी नै पहिलाचोटि भेट हुँदाखेरि यो कुरा मैले राखेको छु। राजु विष्टजीकोमा पनि यसको दस्तावेज छ। उहाँले त झन् सबै नोडल मिनिस्ट्रिजहरूलाई ब्युरोक्रेटिक लेभलमा आरजीआईसम्म पनि उहाँले यसको एकदम इमान्दारपूर्वक उहाँले प्रयास गरिरहनु भएको छ। र जहिले पनि राजनीति गर्दा एउटा पोजिटिभ माइन्ड सेट हुनुपर्छ। यहाँको हेर्नुहोस् पत्रकारहरूले चाहिँ जहिले पनि पोइजन घोल्ने काम गर्छ। केही भएकै छैन, उसले पहिल्यै प्रेडिक्ट गरिदिइहाल्छ यो हुँदैन, यो नकारात्मक छ। पोजिटिभ गर न, तिम्रो टिआरपीको लागि न, जातिको लागि गर न। किन टिआरपीको लागि गर्छौ, किन सेल्फ हिरो बन्ने काम गर्छौ? राम्रो काम गरे भने तिमीहरू उठिहाल्छ त। पत्रकारको पनि एउटा रेस्पोन्सिबिलिटी हो कि पोजिटिभ फ्रेममा जनतालाई पोजिटिभ एनर्जी दिने। केही हुँदैन, यो बङ्गाल आउँदैन, यो कम्प्लिकेसन त्यो कम्प्लिकेसन, हेर्छ नि त, दिल्लीले पनि सुनिरहेको छ। मिडियाको त अहम भूमिका छ। ठुल्ठुलो क्रान्ति अहिले त अब यो 21st सेन्चुरीमा त सबभन्दा ठुल्ठुलो क्रान्तिहरू त मिडिया अपरेटेड क्रान्तिहरू, मिडिया इन्फ्लुएन्स क्रान्तिहरू होइन। फ्रान्सतिर पहिला भयो रेभोल्युसनहरू, त्यति बेला मिडिया हाउसको त्यति इम्प्याक्ट थिएन। अहिलेको तपाईँ जस्तो मिडिया, अहिलेको यो मिडिया भएको 88 सालमा भएको भए त सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड उहिले फतेह गर्नु सक्थ्यो। त्यो बिचारा उहाँकोमा त्यो सहुलियत थिएन, त्यो सुविधा थिएन मिडियाको। एउटा चिज बताउनुको लागि, एउटा चिज सम्झाउनुको लागि अडियोमा रेकर्ड गरेर, गाउँतिर यो ट्रान्जिस्टरहरू थिएन, टेप रेकर्डरहरू थिएन, एउटा गाउँमा एकजनाको हुन्थ्यो, कति दुःख थियो। तर आज जुन मिडियाको एउटा भूमिका छ, तर नकारात्मक होइन, सकारात्मक। पहिला काम गर्नु दियो, बिगारेपछि गाली गर न। काम गर्नेले बिगार्छ नि। आज मिडियाले गर्दा धेरै नेतृत्वहरू डराउँछ, सत्य बोल्नु डराउँछ, घामलाई घाम भन्नु डराउँछ, जुनलाई जुन भन्नु डराउँछ। पोइजनलाई पनि यिनीहरूले अमृत भन्छ, अन्त खुवाइरहेको छ त पोइजनलाई। जिते भयङ्कर हो, त्यो मिडियाको डरले हो नि त। सत्य बोल्नै सक्दैन, मिडियासँग थरथर काम छ। मिडिया भन्दा पनि पब्लिक ओपिनियन, किनभने अहिले त सबै मिडियाकर्मी हो। म पनि फेसबुक चलाएर एउटा पेज खोलेँ भने म मिडियाकर्मी भइहालेँ। अब म त त्यो सम्झिँदैछु त, मिडियाकर्मी हुनु त प्रोटेक्सन छ। कवचलाई एउटा जनसंवाद लेख्यो, एउटा भोइस अफ गोर्खाज लेख्यो, अन्त के गर्नु सकिन्छ। र योसँग डराउनु हुँदैन। मिडियासँग आफूले भूल गरेको छैन भने किन कसैसँग डराउनु, आफू सत्यमा छ भने किन डराउनु। घामलाई म घाम भन्छु, जुनलाई म जुन भन्छु, म डराउँदिनँ। अन्तिम क्वेसन तपाईँ समक्ष है। इलेक्सन भन्दा अगाडि चाहिँ तपाईँहरूले भनिरहनु भएको थियो कि इलेक्सनको बादमा केही दिनभित्रमा नै पर्जापट्टाको, यो जुन चाहिँ पर्जापट्टाको कुरा भइरहेछ, हजुर जितिसकेपछि चाहिँ तपाईँहरूले पर्जापट्टाको चाहिँ दिनुहुन्छ भन्ने एउटा कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ कहाँ पुगेको छ अहिले? जित्नु त जितेनौँ इलेक्सन होइन, जित्यो इलेक्सन, हामी हार्यौँ नि त। पर्जापट्टा त स्टेट म्याटर हो नि, पर्जापट्टा स्टेट सब्जेक्ट हो।
स्टेट लिस्टको सब्जेक्टहरुमा आउँछ। यो कन्करेन्सको पनि हैन, यो सेन्ट्रल लिस्ट पनि हैन। पर्जापट्टा ल्यान्ड इज टोटली अ स्टेट सब्जेक्ट हो। हामीले वचन दिएको हो, अमित शाहजी आएर पनि लेबोङबाट पनि अनाउन्स गरेको हो। पश्चिम बंगालमा मुख्यमन्त्री कसको बन्यो? भारतीय जनता पार्टीको त बनेन। यसै कारण यो डिले भयो। तर हामीले यसलाई हार्यो भन्नेमा यसलाई अगाडि बढाउने काम गरेको छैन। पर्जापट्टा इक्वली इम्पोर्टेन्ट हो। बुझ्नु भने मैले अघि भने नि गोर्खाल्यान्डै होस् तर ल्यान्ड राइट्स छैन भने त्यो गोर्खाल्यान्ड हुँदैन। ल्यान्ड राइट्स इम्पोर्टेन्ट हो। यो पर्मनेन्ट पोलिटिकल ल्यान्ड राइट गोर्खाल्यान्ड भएर पनि अहिले ल्यान्ड राइट्स पाएन भने यो खल्लो हुन्छ। यस विषयमा चाहिँ तपाईहरुले चाहिँ के गर्न सक्नु हुँदैन? सक्छौं, हामी सक्छौं, आशावादी हामी गर्छौं नि, प्रेसर गर्छौं, विधायकहरु छौं, हामी अब कुराहरु गर्छौं। टी गार्डन त एउटा ठूलो सब्जेक्ट म्याटर हो र यहाँको हक र अधिकारको कुरो हो। हामीले त प्रेसर दिनु सक्छ नि त। मुख्यमन्त्री अर्कै भए मुख्यमन्त्री, उ त टीएमसी को मुख्यमन्त्री हैन नि त, उ त सबैको मुख्यमन्त्री हो। म एमएलए हो, केवल गोर्खा जनमुक्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र बीजेपीको मात्र एमएलए हैन, म जनताको एमएलए हो नि। त्यसै उ पनि मुख्यमन्त्री हो। तर केवल टीएमसी को मुख्यमन्त्री हैन, शी रिप्रेजेन्ट द गभर्नमेन्ट अफ वेस्ट बेंगल। ऊ एसेम्ब्लीमा कुरा उठाउँछ, उलाई लेख्छौ र पर्जापट्टाको चाँडो भन्दा चाँडो समस्याको निदान गर्नुपर्छ। किनभने एउटा ह्युमन राइट्स भायोलेसन भएको छ। गरिरहनु भएको छ कि छैन? गरिरहेको छौ। यसमा पत्रचारहरु भइराखेको छ। हस् त, आजको यस चर्चा यतिमै समाप्त गर्न चाहन्छौं र अन्य राजनैतिक कुराकानीहरु लिएर फेरि पनि हामी उपस्थित हुने नै छौं। तबसम्मको निम्ति म निर्देशिका तामाङ